Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ BSc.CSIT को एन्ट्रान्स एक्जामको सिद्धान्तको बारेमा कुराकानी गर्नेछौँ र साथसाथै हामी चाहिँ अब इन्ट्रान्स एक्जाम चाहिँ नजिकै आउँदैछ के अरे नजिकै रहेको छ 11 गतिबाट जुन चाहिँ तपाईँहरूको चाहिँ समय चाहिँ तपाईँहरूसँग थोरै रहेको छ सो थोरै समयमा हामी चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै मार्क्स स्कोर गर्ने त त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ र म्याथमेटिक्सको लागि चाहिँ क्यालकुलेटर ट्रिकहरूको बारेमा पनि कुराकानी गर्नेछ सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला ल यो हाम्रो चाहिँ टियुको वेबसाइट रहेको छ लिङ्क पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिने होला छु त्यसबाट तपाईँलाई चाहिँ चेक इट आउट गर्नु होला ल यसमा पहिला हामी चाहिँ इन्ट्रान्स एक्जामको तपाईँहरूको चाहिँ सेन्टरको बारेमा कुराकानी गरौँ जुन चाहिँ तपाईँको हिजो नोटिस आएको छ 8 गते ल अब यसमा के कस्तो रहेको छ तपाईँलाई डिटेलमा बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन र हामी चाहिँ तपाईँहरूको चाहिँ अलटुगेदर तपाईँहरूको कतिवटा भन्दाखेरि तपाईँहरूको यहाँ चाहिँ थुप्रै खालको रहेको छ अलटुगेदर सेन्टरहरू अल ओभर नेपाल र हाम्रो चाहिँ डेट भन्नुपर्छ तपाईँहरूको चाहिँ बिहानको 9 बजे अल ओभर नेपाल नै हुन्छ है त र तपाईँहरूले चाहिँ सिएसआइटीको इन्ट्रान्स एक्जाम दिइसकेपछि यो ट्युले कन्डक्ट गर्छ तपाईँहरूले चाहिँ ट्युको जुनसुकै कलेज पढ्न पाउनुहुन्छ यदि पास हुनुभयो भने मात्र है त ल अब यो इन्ट्रान्स एक्जामपछि अब धेरैको खोजी के आउँछ दाइ मैले यो त इन्ट्रान्स एक्जाम दिइसकेँ अब कलेजहरूले पनि छुट्टै इन्ट्रान्स एक्जाम कन्डक्ट गर्छ र लिन्छ र भन्ने क्वेरी आउँछ त्यसको लागि होइन है त 11-12 त्यस्तो हुन्थ्यो तर हाम्रो ब्याचलरमा त्यस्तो हुँदैन हाम्रो ट्युले कन्डक्ट गरिसकेपछि ट्युले लिइसकेपछि हामीले चाहिँ छुट्टै कलेजले लिँदैन बुझ्नुभयो ल हाम्रो चाहिँ टाइमिङ भनेको 9 बजेदेखि 11 बजेसम्म रहेको छ र तपाईँहरूको चाहिँ अप्सन दिएको थियो अरे त फर्म फिलअप गर्दाखेरि डिस्ट्रिक्ट चुज गर्ने अप्सन त दिएको थियो पक्कै पनि तपाईँले चाहिँ आफ्नो घर नजिकैको जिल्ला चुज गर्नुभएको होला पक्कै पनि र मलाई जस्तै सपोज म चाहिँ चितवनको विद्यार्थी छु म चाहिँ यहाँ चितवन डिस्ट्रिक्ट चुज गरेँ र मलाई काठमाडौँ पढ्न मन छ भने अभियसली तपाईँले चाहिँ काठमाडौँ पढ्न सक्नुहुन्छ यदि तपाईँको राम्रो स्कोर छ भने तपाईँको काठमाडौँको कलेजहरूमा चाहिँ प्रायोरिटी फर्म हुन्छ इन्ट्रान्स एक्जाम रिजल्ट पछि हुन्छ प्रायोरिटी फर्म के कस्तो हो तपाईँहरूलाई पछि डिटेलमा बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन र हामी चाहिँ चितवनमा त इन्ट्रान्स एक्जाम दिए पनि हामी चाहिँ काठमाडौँको कलेजहरूमा चाहिँ एडमिसन गर्न पाइन्छ मजाले पाइन्छ है र त्यसको लागि तपाईँहरूको चाहिँ मार्क्सहरू र राम्रो ऱ्याङ्क हुनु पऱ्यो बुझ्नुभयो ल अब धेरै भाषा नगरिकन डाइरेक्ट हामी चाहिँ सेन्टरतर्फ लागौँ न कुराकानी गरौँ र यहाँ चाहिँ तपाईँहरूको चाहिँ काठमाडौँ भनेर अप्सन दिएको थियो फर्म फिलअप गर्दाखेरि तपाईँहरूको काठमाडौँमा 3 सेन्टर रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा महेन्द्र रत्न क्याम्पस जुन चाहिँ तालचकमा रहेको छ टाहाचल केन्द्र रहेको छ एउटा पाटन संयुक्त क्याम्पस भनेको छ पाटन मल्टिपल क्याम्पस है त कन्फ्युजन नहुनु होला हाम्रो चाहिँ पाटन मल्टिपल क्याम्पस रहेको छ अर्को चाहिँ पद्मकन्या बहुमुखी क्याम्पस रहेको छ यो 3 डिस्ट्रिक्ट जुन चाहिँ तपाईँहरूको चाहिँ यो 3 सेन्टर भन जुन चाहिँ तपाईँहरूको काठमाडौँ चुज गर्नुभएको विद्यार्थीहरूको लागि रहेको छ र यहाँ चाहिँ सिम्बल नम्बर पनि छुट्याइदिएको छ तपाईँलाई क्लियरली वेमा हेर्न सक्नुहुन्छ तपाईँको यो रोल नम्बर चाहिँ तपाईँहरूको चाहिँ एडमिट कार्डकै माथि टुप्पोमा आउँछ एडमिट कार्ड तपाईँलाई चाहिँ अलरेडी तपाईँलाई डाउनलोड गरिसक्नु होला यदि गर्नुभएको छैन भने त्यो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ लिङ्क तल डिस्क्रिप्सन पनि प्रोभाइड गराइदिने होला छु कसरी डाउनलोड गर्ने कसरी के हो एडमिट कार्डको बारेमा हेर्न सक्नुहुन्छ ल यिनै तपाईँको एडमिट कार्डमा रोल नम्बर 1 देखि 7 जुन चाहिँ 8 4 0 1 जुन चाहिँ 8 4 0 1 तपाईँको 80 14 77 छ भने तपाईँको चाहिँ सेन्टर चाहिँ तपाईँको महेन्द्र रत्न क्याम्पसमा परेको छ र तपाईँको चाहिँ पाटन मल्टिपल क्याम्पसमा तपाईँको यिनीहरूको सिम्बल नम्बरको रहेको छ र पद्मकन्या क्याम्पस चाहिँ तपाईँको चाहिँ योभन्दा माथिको रहेको छ यो रोल नम्बरभन्दा माथिको यहाँ हेर्न सक्नुहुन्छ माथि भनेपछि यो रोल नम्बर ल यो भयो 3 सेन्टर जुन चाहिँ तपाईँको काठमाडौँ चुज गर्नुभएको छ भने ल अब त्यसपछि मेचे बाहुमुखी क्याम्पस जुन चाहिँ तपाईँको झापामा रहेको छ झापा जिल्ला चुज गरेको विद्यार्थीहरूको लागि भयो र सुनसरी जिल्ला जुन जुन विद्यार्थीहरूले चुज गर्नुभएको छ त्यसको सेन्टर चाहिँ तपाईँको धरानमा रहेको छ धरानको केन्द्रीय प्राविधिक क्याम्पस भन्नेमा रहेको छ अब त्यसपछि सुनसरीको पनि भयो अब तपाईँको मोरङ जिल्ला चुज गर्नुभएको छ विद्यार्थीहरूको लागि चाहिँ हाम्रो चाहिँ डिग्री क्याम्पस जुन चाहिँ विराटनगरमा रहेको छ धनुषा जिल्ला चुज गरेको विद्यार्थीको लागि राम स्वरूप जुन चाहिँ तपाईँको जनकपुरमा रहेको छ यो सिएसआइटीको
क्याम्पसहरू रहेको छ भनौँ न यो जनकपुरमा पनि र पर्सा जिल्ला चुज गरेको विद्यार्थीहरू चाहिँ ठाकुराम बाहुमुखी क्याम्पस जुन चाहिँ वीरगन्जमा रहेको छ र चितवन जिल्ला चुज गरेको विद्यार्थीहरूको लागि वीरेन्द्र मल्टिपल क्याम्पस जुन चाहिँ तपाईँको अगाडिको क्याम्पस गेटमा हुन्छ वीरेन्द्र मल्टिपल क्याम्पसको लागि तपाईँको चाहिँ दुईवटा बिल्डिङ छ एउटा नोबिगा बिल्डिङ छ एउटा क्याम्पस गेटको बिल्डिङमा छ सो तपाईँको सेन्टर भन्नुपर्छ इक्जाम चाहिँ तपाईँको क्याम्पस गेटको बिल्डिङमा हुन्छ ल अब पोखराको लागि पोखरा के सरी कास्की जिल्ला चुज गरेको विद्यार्थीको लागि तपाईँको चाहिँ पृथ्वीनारायण क्याम्पसमा सेन्टर परेको छ रूपन्देही चुज गरेको विद्यार्थीहरूको लागि तपाईँको बुटवलको बाहुमुखी क्याम्पस बुटवल बाहुमुखी क्याम्पस जुन चाहिँ तपाईँको चाहिँ बुटवलमा रहेको छ दाङ चुज गरेको विद्यार्थीको लागि महेन्द्र बाहुमुखी क्याम्पस जुन चाहिँ दाङमा रहेको छ बाँके चुज गरेको विद्यार्थीहरूको लागि महेन्द्र बाहुमुखी क्याम्पस जुन चाहिँ कञ्चनपुर जिल्ला चुज गरेको विद्यार्थीको लागि महेन्द्रनगरमा रहेको छ तपाईँहरू चाहिँ यहाँ क्लियरमा हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूको चाहिँ नोटिस जुन चाहिँ तपाईँको इन्ट्रान्स एक्जामको सेन्टरको बारेमा रहेको छ बुझ्नुभयो आइतल तपाईँहरूलाई चाहिँ यो नोटिस जुन चाहिँ तपाईँको इन्ट्रान्स एक्जाममा केही पनि कन्फ्युजन भयो भने कमेन्ट गरिहाल्नु होला ल अब तपाईँहरूको चाहिँ अब यो त नोटिसहरूको जुन चाहिँ इन्ट्रान्स एक्जामको नोटिसको सेन्टरको बारेमा भयो अब तपाईँहरू चाहिँ इन्ट्रान्स एक्जाममा कसरी धेरैभन्दा धेरै मार्क्स ल्याउनु त त्यसको बारेमा कुराकानी गरौँ यो मैले म्याथमेटिक्स त्यसपछि तपाईँको केमिस्ट्री त्यसपछि कम्प्युटर त्यसपछि तपाईँको चाहिँ फिजिक्सको प्लेलिस्ट बनाएर राखिदिएको छु चारवटैकै डिस्क्रिप्सनमा लिङ्क प्रोभाइड गराइदिनेवाला छु त्यसबाट चिकित्सा गर्नु होला ल म्याथमेटिक्सको लागि तपाईँको चाहिँ क्यालकुलेटर ट्रिक भन्ने रहेको छ नि त होइन क्यालकुलेटरबाट कसरी धेरैभन्दा धेरै मार्क्स सल्भ गर्ने कसरी सजिलो तरिकासँग सल्भ गर्ने त्यसको बारेमा रहेको छ नि त यसको यो प्लेलिस्ट पुरै चेक गर्नु होला मैले सबै ए टु जेड चाहिँ तपाईँहरूको चाहिँ प्रोभाइड गराइदिएको छु कसरी क्यालकुलेटर ट्रिकहरूदेखि लिएर तपाईँको अप्सनमै एन्सर हुन्छ सबै ए टु जेड चाहिँ तपाईँको यसमै प्रोभाइड गराइदिएको छु यो प्लेलिस्ट चाहिँ एक्सेस गर्नुहोला लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेवाला छु ल यो अब केमिस्ट्रीको कुराकानी गरौँ केमिस्ट्रीमा चाहिँ तपाईँको रियाक्सनहरू अनि त्यसपछि चाहिँ तपाईँको भोलमेट्रिक एनालाइसिसहरूको बारेमा भयो अनि त्यसपछि न्युमेरिकलहरू के रहेको छ नि त यिनीहरू चाहिँ तपाईँको राम्रोसँग हेरेर जानु होला मैले अलरेडी भिडियो बनाएर राखिदिएको छु तपाईँले चाहिँ यो भिडियो चेक इट आउट गर्नु होला ल यो भयो केमिस्ट्रीको बारेमा अब कम्प्युटर गर्दा तपाईँको सिलेबस यो यो हो भनेर चाहिँ निकालेको छैन सिएसआइटीको लागि तर बिसिए अनि बिसिएको लागि पनि निकालेको छैन आई थिङ्क तर अब बिआइटीको लागि कम्प्युटरको लागि सिलेबस निकालिदिएको छ जुन चाहिँ 11 र 12 कम्प्युटर जे जे पढ्नु भएको छ त्यही त्यही नै आउने हो सो यो यो कम्प्युटर चाहिँ छन् जुनसुकै फ्याकल्टीले पनि एक्सेस गर्न पाउनुहुन्छ जुन चाहिँ तपाईँको चाहिँ बिसिएको होस् या बिआइटीको होस् या तपाईँको सिएसआइटीको विद्यार्थी किन नहोस् यो चाहिँ तपाईँको प्लेलिस्ट चाहिँ तपाईँलाई राम्रोसँग हेर्नु होला हुन त अहिले चाहिँ 4 भिडियो छ के अरे पछि पनि तपाईँलाई प्रोभाइड गराइदिनेवाला छु चिन्ता गर्नु पर्दैन ल अब हामी चाहिँ फिजिक्सतर्फ लाउँ फिजिक्सको चाहिँ थुप्रै खालको भिडियोहरू एभाइलेबल गरिदिएको छु तपाईँलाई चाहिँ फिजिक्सको प्लेलिस्ट चेक गर्न नबिर्सनु होला जुन चाहिँ तपाईँहरूको चाहिँ न्युमेरिकल टाइपहरू कस्तो आउँछ तपाईँहरूको चाहिँ थ्योरी टाइपको कस्तो क्वेसन आउँछ यस्तै बारेमा तपाईँहरूको चाहिँ यो भिडियोहरू प्रोभाइड गराइदिएको छु प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सनु होला ल यति नै रहेको छ आजको भिडियोमा र पछि तपाईँहरूको चाहिँ फेरि पनि हामीले केही क्वेरीहरू जुन चाहिँ तपाईँहरूको आएन भने कमेन्ट गर्नु होला त मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ ट्युबतर्फ ट्युबबाट हाम्रो चाहिँ केही पनि नोटिस आयो भने तपाईँलाई चाहिँ अभियसली नै तपाईँहरूको सुरुमा प्रोभाइड गराइदिनेवाला छु सर मेक स्योरको यो च्यानलको नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सनु होला सो नेक्स्ट भिडियोको लागि यसलाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सनु होला सो सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड